ल हाम्रो हिजो गरेको के हो रिपोजिटरी लेयर रेडी छ किनकि केही गर्नै पर्दैन होइन त्यसपछि हामी इभेन्ट मोडल लेयरमा लोम्बोक युज गरेर हेऱ्यौँ अनि सक्सेसफुली इन्स्टल पनि भयो ठिक छ त्यसपछि सर्भिस लेयर सर्भिस लेयर र हाम्रो सर्भिस लेयर कम्प्लिट छ ओके त्यसपछि अब कन्ट्रोलर रेडी गर्नु पर्यो हामीले कन्ट्रोलर रेस्ट कन्ट्रोलर भएको हुनाले हामी कुनै पनि युआई यहाँबाट रिटर्न गर्दैनौँ पब्लिक void save student public save student info र यसमा रेस्ट एपिआईमा डाटा पुरै मोडल अनुसार लिनु छ भने एउटा एनोसिएसन छ जावाको स्प्रिङको रिक्वेस्ट बडी अनि सिधै मोडललाई हामी बाइन्ड गर्न सक्छौँ केमा जेएसनमा उताबाट आएको जेएसन रिक्वेस्ट बडीले सिधै बाइन्ड गरिदिन्छ ल र हामी के गर्छौँ एउटा रुट लेभलमा एउटा एट रिक्वेस्ट म्यापिङ भनेर राखिदिन्छौँ यो उसको प्रिन्सिपल हो रुट म्यापिङ हामी चाहिँ यहीँ राखिदिन्छौँ जस्तै यो हाम्रो कुन डोमेन हो स्टुडेन्ट यसको नाम यसरी स्टुडेन्ट्स भनेर प्लुरल वर्ड युज गरिदिन्छौँ अब यसमा यदि एकभन्दा बढी पोस्ट म्यापिङ छ भने त्यो अर्कोलाई चाहिँ अर्को म्यापिङबाट छुट्याउनु पर्यो नभए स्टुडेन्ट्सको पोस्ट भन्ने मेथडमा गएर अब के गर्नु पर्यो प्राइभेट स्टुडेन्ट सर्भिस अब ठिक छ यो पोस्ट म्यापिङमा अब सेम तरिकाले हामीले के गर्नु पर्यो अब पुट म्यापिङ गर्नु पर्यो पुट म्यापिङको लागि सबै कुरा के हुन्छ यहाँ पुट म्यापिङ हुन्छ कन्ट्रोल सिफ्ट ओ यसको नाम हामी राखिदिउँ अपडेट स्टुडेन्ट इन्फो र यहाँ चाहिँ के कल गरिदिन्छौँ अपडेट यो पुट भयो यो अपडेटको लागि त्यसपछि हामी युज गर्छौँ डिलिट पब्लिक void डिलिट स्टुडेन्ट इन्फो के गर्ने यसलाई चाहिँ एट पाथ भेरिएबलको थ्रु ल्याउने जसरी ल्याउँदा नि हुन्छ एट पाथ भेरिएबल इन्ट आइडी अनि के गर्ने स्टुडेन्ट सर्भिस डट डिलिट स्टुडेन्ट इन्फो डट आइडी यसको लागि म्यापिङ हामी युज गर्छौँ एट डिलिट म्यापिङ अनि अब यसमा हामीलाई पाथमा के पठाउनु छ आइडी पठाउनु छ त्यही भएर पाथमा पठाउनलाई यसरी युज गरिन्छ आइडी यो पाथ भेरिएबलको लागि हो त्यसपछि अब हामीलाई एट गेट म्यापिङ पब्लिक स्टुडेन्ट
गेट स्टुडेन्ट बाई आइडी अनि यसमा पनि पाथबाट भेरिएबल त्यो ल्याउने एड पाथ भेरिएबल इन्ट आइडी भनेपछि यहाँ पनि के गर्नु पर्यो अनि यहाँ चाहिँ के गर्नु पर्यो रिटर्न स्टुडेन्ट सर्भिस डट गेट स्टुडेन्ट बाई त्यसपछि अब गेट पब्लिक हामीलाई लिस्ट अफ पठाउनु छ के स्टुडेन्ट get all student info return student service not get all student भयो हाम्रो रेस्ट एपीआई बन्यो के भयो यो पोस्ट पुट अपडेटको लागि डिलिटको लागि डिलिट गेटको लागि अब गेट आइडी वाला अब गेट डिफ्रेन्ट हुन सक्छ त्यही अनुसारले फरक पार्दै जाने लिस्ट वालालाई रुटकै अनुसार स्टुडेन्टको बेसमा तान्ने अब यो एपीआईलाई अब यहाँ हाम्रो युआई छैन युआईको लागि हामी त्यसो भए पहिला तर यसलाई यो हाम्रो काम राम्रो तरिकाले गरेको छ कि छैन एपीआईहरू बनाएको त्यसलाई टेस्ट गर्नलाई हामी सुरुमा पोस्टम्यान युज गर्छौँ र तपाईहरुलाई म आफ्नो पनि प्रोसेस देखाउँछु कसरी काम गर्छु भनेर तर त्योभन्दा अगाडि अब पहिला सर्भर पोर्ट भयो त्यसपछि हामी चाहिँ यहाँ चाहिँ डीबी प्रोपर्टिजहरू सेट गर्नु पर्यो डीबी प्रोपर्टिजमा सेम एउटा हामीले स्प्रिङ कस्तो यार किन दिए रे spring dot jpa dot spring dot jpa dot data dot सजेसन दिएन है मिस्टेक हुन सक्छ म यहाँबाट राखिदिन्छु ल यो हामीलाई थाहै छ के हुन्छ JDBC colon MySQL colon local host colon 3306 र हामी DB के युज गर्छौं के युज गर्ने ल स्टुडेन्ट अंडरस्कोर DB युज गर्छौं
ठिक हो। अनि त्यसपछि युजर नेम रुट पासवर्ड के हो रुट नै हो com.mysql.jdbc.driver ठिक छ। यो डिबी प्रोपर्टिज चारवटा, एउटा युआरएल युजर नेम पासवर्ड ड्राइभर क्लास नेम दिनुपर्छ अनि मात्रै हामी यो गर्न सक्छौँ। अनि अब यसलाई रन गरेर हेरौँ। ए सरी डाटाबेस बनाएको छैन। लिफ जस्तो किन दिएन रिस उठ्यो मलाई। आइडी राखेको छैन हामी। हो एट आइडी एट जेनरेटेड टाइप डट अटो अनि यिनीहरूमा कलम राख्दा हुन्छ एट कलम अरू त छैन। डेटको लागि हामी एट टेम्पोरल टाइप डेट र एट डेट टाइम फर्मेट प्याटर्न YYSMMSTD। अरू केही छुट्यो छैन। पहिलाको बुटमा हाइबरनेट डाइलेक्ट पनि मेन्सन गर्नुपर्थ्यो, यसले अब अटोमेटिक लिन्छ सबै। यति मात्रै भन्नुपर्छ कुन हो भनेर। एक दिन केही गर्नै पर्दैन, सबै काम फ्रेमवर्कले गरिदिन्छ, हामी हेरेर होस्। किन बनाएन? ठिकै छ। अब यो युआरएललाई फर्स्ट यसलाई युआरएललाई के छ हाम्रो लोकल होस्टमा रन भइरहेछ अनि पोर्ट नम्बर कति छ मेरो 8090। यसलाई कसरी टेस्ट गर्ने? अब यहाँ चाहिँ के बनाउने, एउटा प्लस क्लिक गर्ने, युआरएल के हुन्छ http://localhost 808 के छ 9 छ 90 र सुरुमा हामी गेट नै तान्छौँ यो वाला कुन चाहिँ
यो भनेपछि यसको के हुन्छ, गेट हुन्छ अनि स्टुडेन्ट्स हुन्छ। अनि यहाँ के गर्नु पर्यो, स्ल्यास स्टुडेन्ट्स अनि गेटमै छ। अनि यो काम गर्यो भने सबै काम गर्छु। इन्टरनल सर्भर एरर भन्यो 500। अब त्यो हेरौँ किन भन्यो, यहाँ टेबल नबनेको कारणले पनि हुनसक्छ। टेबल किन बनाएन यार, यसको लागि सुरुमा क्रिएट राखौँ, त्यसपछि चाहिँ हामी अपडेटमा चेन्ज गरिदिन्छौँ। सरी, फेरि टेबल बनाएन यहाँ। बनायो, अब यसलाई चाहिँ अपडेटमा राखिदिउँ है न। ल यो टेस्ट गरौँ, अहिले खाली आउनुपर्छ। यो खाली आयो, ठिक छ। यो गेटको लागि गऱ्यौँ। अब यहीँ पोस्टको लागि हामीले अब जेएसएन बनाएर पठाउनु पर्यो। पोस्टमा के हुन्छ, यहाँ बडीमा क्लिक गर्ने, त्यसपछि अनि यहाँ चाहिँ बडीमा क्लिक गरिसकेपछि रमा क्लिक गर्ने, त्यसपछि यहाँ हामी जेएसएन पठाउन गइरहेछौँ। जेएसएन के हो, भोलि पर्सि अब जाभास्क्रिप्ट पढाउँदाखेरि ठ्याक्कै बुझ्नुहुन्छ। अहिले के गर्ने, कर्ली ब्रेसेस, त्यसपछि यसको तरिका छ कि यताको नाम र उताको नाम फरक पार्न मिल्छ, त्यो पनि म देखाउँछु। तर अहिलेलाई जे यहाँ छ त्यही राखौँ। स्टुडेन्ट नेम हैन, अब स्टुडेन्ट नेम यहाँ चाहिँ राख्नु पर्यो। र सेभको बेलामा हामी त्यो पठाउँदैनौँ, के भन्छ आइडी, त्यही भएर आइडी नदिएको। त्यसपछि अरू के छ, रोल छ, एड्रेस छ, इमेल छ। रोल बेटर, यसलाई पनि डबल कोटमै राख्दा राम्रो। रोल, रोल के छ, टु, एड्रेस के छ, काठमाडौँ नेपाल। त्यसपछि इमेल
के छ abc@gmail.com। त्यसपछि जेन्डर मेल, सरी जेन्डर पछि के छ DOB डिपार्टमेन्ट सब्जेक्ट DOB 2011-01-12। त्यसपछि के छ डिपार्टमेन्ट IT। त्यसपछि सब्जेक्ट जावा। छुट्यो कि कतिवटा छ हाम्रो 1 2 3 4 5 6 7 8 यो आइडी छोडेर 8 वटा हुनु पर्यो 8। ठिक छ। अब के हुनु पर्यो यहाँ पोस्ट सिलेक्ट भएको हुनु पर्यो। URL हाम्रो रुट नै छ किनकि पोस्टमा हामी केही राखेका छैनौँ यहाँ। त्यसपछि रुट स्टुडेन्ट्स अनि स्टुडेन्ट्समा हामीलाई डाटा पठाउनु छ @request body अनि यो भयो राम रोल काठमाडौँ नेपाली यो भयो है। अनि बडीमा गर्ने रमा क्लिक गर्ने अनि यहाँबाट सिलेक्ट गर्ने कुन टाइपको डाटा पठाउनु छ HTML JSON टेक्स्ट XML के छ JSON पठाउनु छ भयो। यो चाहिँ अब उता गएर डाटाबेसमा सेभ हुनु पर्यो। हामीले केही रिटर्न गरेका छैनौँ। अब यहाँ गएर हेरौँ। यहाँ चाहिँ हामी सो SQL गरेका छैनौँ। गरेको भए यहाँ देखाउँथ्यो। एकचोटि यहाँ गएर हेरौँ। ल पर्फेक्टली वर्कड हाम्रो सेभ काम गर्यो। ठिक छ डाटाबेसमा आएर बस्यो। अब अझै एउटा एड गर्छु म डिलिट फिलिटको लागि श्यामलाई चाहिँ पोखरा नेपाल रोल नम्बर 3 अनि श्याम@gmail.com मेल 22 एडमिन म्यानेजमेन्ट इकोनोमिक्स। आयो हैन। यहाँ हेर्नुभन्दा राम्रो जस्ट के गर्ने एउटा म यहाँ गेटको लागि खोलिदिन्छु http://localhost: के छ कति हो मेरो 8090 अनि यसलाई गेट राख्ने यहाँबाट हेर्ने। ठिक छ दुईटा एड भएको छ दुईटा फेरि एउटा एड गरौँ एउटा चाहिँ ABC हैन 4 अनि जनकपुर APT ल 3टा डाटा एड भयो है। अब हामीलाई आइडीको बेसमा मात्रै ल्याउनु छ भने हामीले के गर्छौँ जुन आइडी जस्तै 1 दिएँ मैले अहिले 3टै देखाइरहेको छ यहाँ मैले 1 दिएर गऱ्यो भने 1 को मात्रै ल्याउँछु। ठिक छ। अब हामी अपडेट गरेर हेरौँ। अपडेटमा के हुन्छ हाम्रो यहाँ चाहिँ यही कुरा अब अपडेटमा हाम्रो बडीमा हैन अब के थप्नु पर्यो एउटा आइडी थप्नु पर्यो सिम्पली आइडी। अनि कुन आइडीलाई हामी गर्न गइरहेछौँ ल
3 नम्बरलाई एबिसीबाट के गर्न गइरहेको छु, यसलाई चाहिँ हरि नाम दिन गइरहेको छु। जेपिटीबाट हरि, अनि जनकपुरको जे क्यापिटल हैन, हरि अनि गीता गरिदिउँ, गीता फिमेल, ल साइन्स हैन, एडमिन डिपार्टमेन्ट, सोसियोलोजी। अब हामीलाई यहाँबाट के चुज गर्नु पर्यो, पुट ल अपडेट भइसक्यो। यहीँबाट हेरौँ कति नम्बरको, 3 नम्बरको अपडेट हुनु पर्यो। सेन्ड भइसक्यो, गीता जनकपुर हरि @gmail भएको छ हैन। यो हरि नहुनु पर्ने गीता आउनु पर्ने भनेपछि के गरिदिउँ, गीता, ठीक है। एउटा मैले फेरि एड गरेँ यहाँ, अनि सेन्ड गरेँ। 4 वटा छन्। म आइडी नम्बर 4 को डिलिट गर्न चाहन्छु भनेपछि के गर्छु म, ल http localhost student, अनि यहाँबाट सिलेक्ट के गर्ने, डिलिट। आइडी को बेसमा छ, पाथ भेरिएबल छ, 4 नम्बरको डिलिट गर्न खोजिरहेको छु। सेन्ड, यहाँ डिलिट भइसक्यो। यहाँ गएर हेरौँ 4 नम्बर गयो। यहाँ यो यसरी, यो भनेको के हो, डेभलपर टुल्स हो। यो डेभलपर प्लस क्युए टुल्स पनि भन्छ। जो क्युए चाहिँ एपिआई टेस्टिङ गर्छ त्यसले पनि गर्छ, र यो प्राय यो हाम्रो यो वर्ल्डमा रेस्ट एपिआईमा काम गर्ने वर्ल्डमा चाहिँ जसले पनि यो युज गर्छ। यदि सोपमा काम गरिरहेछ भने सोप युआईमा टेस्ट गर्नुपर्छ, र रेस्ट बेसको लागि यो युज गर्छौँ। यो युज गर्छौँ र तपाईहरुलाई के देखाउँछु कि जस्तै हामीले पनि यस्तै नै काम गरिरहेछौँ। जस्तै फर एक्जाम्पल एउटा पेमेन्ट अर्डर कन्ट्रोलर छ। के छ, यहाँ चाहिँ रुटमा एउटा एपिआई राखेको छु, यो सबैको लागि भयो। त्यसपछि लिस्ट इनबक्स भन्ने छ, गेट, त्यस्तै पोस्ट म्यापिङमा छ, यो रुट एउटा मात्रै पोस्ट म्यापिङ, गेट म्यापिङ हैन, पोस्ट म्यापिङ। अब सबै रुट छोड्न मिल्दैन, एउटा डिफरेन्ट फाल्नै पर्छ, एउटा मेथडकोबाट अर्को, अनि यसरी गर्दै हामी, अब यसमा धेरै कुराहरू छ। अब तपाईहरुको एनोटेसन युज गरेका छौँ, रिक्वेस्ट प्याराम युज गरेका छौँ, कहीं रिक्वेस्ट बडी युज गरेका छौँ हैन। अब यो भयो तपाईको, यो के भन्छ, यसरी नै युज गर्छौँ, र यसलाई टेस्टिङ गर्दाखेरि हामी यसरी हेर्नुस्, कलेक्सन सेयर गरेका छौँ एक आपसमा टिममा, अनि लगइन हुनुपर्छ त्यसको लागि। उसले सेभ गर्यो भने जस्तै मैले हिजो यो 2टा काम गरेको, गेट उता मेरो कलिग्सले पनि पायो मैले यो गरेको हिजो, अनि मेरो लोकल रन यहाँ छ, रन गरिदिउँ, अनि हिजो फेरि प्रब्लम आएको थियो राति, फेरि मैले यसलाई मिलाएँ, अनि सबै कुराहरू सेम छ। यहाँ प्यारममा पठाउनु छ भने म यहाँबाट डाटा पठाउँछु, बडीमा पठाउनु छ भने यहाँबाट पठाउँछु, हेडरमा पठाउनु छ भने यहाँ पठाउँछु। अब आजदेखि म अथराइजेसनमा काम गर्छु, अथराइजेसन इम्प्लिमेन्ट गर्ने बित्तिकै यहाँ चाहिँ अथराइजेसनमा राख्छु, र डाटा यसरी जान्छ। तपाईको क्वेसन आउँछ कि यहाँ होस्ट यो कहाँ छ त हैन, के भन्छ लोकल होस्ट। मैले के गरेको छु, यहाँ चाहिँ त्यो बनाएको छु, इन्भाइरोमेन्ट बनाउन मिल्छ। यहाँ चाहिँ इन्भाइरोमेन्ट बनाएर यसलाई चाहिँ यहाँ हेर्न मिल्छ। यहाँ चाहिँ इन्भाइरोमेन्ट, यसमा मैले सेट गरेको छु होस्ट लोकल होस्ट 80, अनि उसले आफै के भयो, यसले बेनिफिट के भयो, मैले यहाँ होस्ट लेख्ने बित्तिकै जुन अब यो लाइभको लागि मेरो यो छ यहाँ स्टेजिङ भन्ने, यसलाई हेर्नुभयो भने स्टेजिङमा लाइभको एपिआई हो, त्यो युज गर्नलाई यसरी बनाएको छु। अनि कुनमा गर्ने, सन्तोष लोकल, यो रन भइसक्यो। अब यसलाई मैले रन गर्यो भने कुन छ एपिआई, लोकलमा छ, यो छ, यसले डाटा दिनुपर्छ। हेर्नुस् ठ्याक्कै यो जेएसएन डाटा हो। आइडी 4 प्रोभिन्स एउटा अब्जेक्ट छ, डिस्ट्रिक्ट अर्को अब्जेक्ट। अहिले तपाईहरुलाई एउटा मात्रै अब्जेक्ट बनाएर देखाएको, अब्जेक्टभित्र फेरि यहाँ छ, के छ, एउटा रुट अब्जेक्ट छ, त्यसको आइडी छ
त्यसपछि त्योभित्र एउटा प्रोभिन्स अब्जेक्ट छ, अर्को डिस्ट्रिक्ट अब्जेक्ट छ, त्यसपछि इम्प्लोइ अब्जेक्ट छ, इम्प्लोइभित्र फेरि नेम्स अब्जेक्ट छ, नेम्सभित्र फेरि टेक्स्ट र ल्याङ्ग्वेजको एउटा अब्जेक्ट छ, त्यस्तै पोजिसन भन्ने अब्जेक्ट छ होइन। त्यसपछि एउटा इमेजको लागि चाहिँ यो हामीले बेस 64 डाटा पठाइरहेछौँ। त्यसपछि यहाँ छ, त्यसपछि पेइङ अफिस अब्जेक्ट छ, त्यसपछि इफेक्टिभ डट यसरी चाहिँ यो जेसन डाटा हो, यताबाट पठाउँछौँ। पोस्ट भएको बेलामा फेरि हामी जेसन दिएर पठाउँछौँ। यही छ, यो पोस्टको लागि बनाएको छ, यहाँ बडीमा पठाएको छु डाटा, यहाँ जेसन बनाएर। अब यहाँ चाहिँ तपाईँहरूलाई एउटा कुरा के गर्छु म देखाउँछु म होइन, टाइम हुन त भइसक्यो। अर्को दिन प्रत्येक जति पनि एपिआई बनाउँछ, हाम्रो काम ब्याकएन्डको मात्रै हो, जति पनि एपिआई बनाउँछौँ अरूलाई के थाहा कि के एपिआई बनेको छ भनेर थाहै हुँदैन फ्रन्ट एन्डलाई। अब प्रत्येकचोटि कि मैले यो एपिआई बनाएर भनेर लेख्नुभन्दा हुन चाहिँ हामी कम्युनिकेट गर्छौँ यहाँ चाहिँ कि यो एपिआई बन्यो, यो बन्यो भनेर यहाँ चाहिँ कम्युनिकेट गरिरहेको हुन्छौँ, हामी यहाँ गरिरहेको हुन्छौँ। यहाँ 24 आवर सर्भिस छ कि उठाएर यहाँ हेर्नुहोस्, मैले राति 11 बजे गरेर दिएको फोर्डेटिभ सिग्नेचर एपिआई अहिले तपाईँहरूलाई देखाएको। यहाँ एरर आएको थियो अनि मैले यहाँ भने गिभ मी 10 मिनट्स, आई एम अपलोडिङ न्यू बिल्ड हो। यसरी अब यसमा अब यो कुन कुन एपिआई बन्यो भने फ्रन्ट एन्डलाई कसरी थाहा दिने, त्यसको लागि एउटा डकुमेन्टेसन टुल युज गरिन्छ, जसलाई भन्छ स्वेगर। अब स्वेगरमा हाम्रो सबै यो लाइभको लागि हो, यो मैले आफ्नो बेनिफिटको लागि लोकल होस्, तपाईँ पोस्टम्यान युज नगरे पनि हुन्छ। यहाँ चाहिँ डाइरेक्ट म कहाँबाट युज गर्छु, जस्तै अघि देखाएको सिग्नेचर एपिआई म चाहिँ कुनमा छ अरे पेमेन्ट अर्डरमा होइन, प्रोभिन्समा सिग्नेचर यो वाला मैले देखाएको तपाईँहरूलाई यो छ होइन। योमा अब यहाँ ट्राई इट आउटमा क्लिक गर्ने, एक्सेप्ट ल्याङ्ग्वेज मैले उ गरेको छु, डिस्ट्रिक्ट कोड यसको 35 छ, फिस्कल इयर 207677 छ, पेइङ अफिस कोड म चाहिँ यहाँबाट लिइदिन्छु, कहाँ गयो अनि प्रोभिन्स कोड 0 छ, सिग्नेचर आइडी 4 छ, सब डिस्ट्रिक्ट 0 छ, अनि यो मेरो लोकल हो, लोकलमा डाटा आउँछ यसरी। इभेन म यो यसमा पनि हेर्न पाउँछु, यो लाइभ हो, लाइभमा चाहिँ कहाँ गयो प्रोभिन्सको सिग्नेचर देखिरहेको छ, क्रिएट रिट्रिभ, यहाँ क्लिक गर्ने, ट्राई इट आउटमा क्लिक्ने। तपाईँहरू कम्पनीमा जाँदाखेरि मेबी स्वेगर युज भएको हुनसक्छ। एक्सेप्ट ल्याङ्ग्वेज मेरोमा छैन, तर दिए पनि केही फरक पर्दैन, इएनइएस। अनि डिस्ट्रिक्ट कोड 35, फिस्कल इयर 2076 यो, प्रोभिन्स कोड 0, सिग्नेचर आइडी 4 अनि सबै 0, एक्जिक्युट। कुन फिल्ड? त्यहाँ यो यहाँ मैले यो बनाउने बित्तिकै त्यो सबै आउँछ, यो एपिआई। अब स्वेगर भ्यायो भने म चाहिँ त्यहाँ सिलेबसमा पनि अपडेट गरिदिन्छु स्वेगर, र तपाईँहरूकोबाट म चाहिँ स्वेगर पनि इम्प्लिमेन्ट गर्न सिकाउँछु होइन। यो चाहिँ मन्डे आउँदाखेरि स्वेगर सिकाइदिन्छु, स्वेगर कसरी राख्ने, किनकि मैले हेरेँ हुन चाहिँ एकचोटि ट्राई गर्नु होला सबैजना, म चाहिँ भनिदिइरहेको छु एकचोटि, भएन भने म चाहिँ यसमा होइन त्यही दिन गरौँ न, यहाँ अर्को क्लास ढिलो भइदिन्छ। यो स्प्रिङ बुट र त्यो एक्सएमएल बेस्डमा केही फरक छैन, यसमा तपाईँलाई त्यही बिनहरू बनाउनु परेन, मतलब बुट नामै बुट स्ट्र्याप छ। बुट स्ट्र्यापको मिनिङ के हुन्छ होइन, फास्ट, एकदम छिटोभन्दा छिटो तपाईँलाई एप्लिकेसन रेडी गरेर दिनु छ भने यो छ होइन, बुट स्ट्र्याप स्प्रिङ बुट छ, जसमा चाहिँ तपाईँलाई मिनिमल कन्फिगरेसन गर्नुपर्छ। म्याक्सिमम कन्फिगरेसन कसले गरिदिन्छ, यो बुटले गरिदिन्छ। यसबाट तपाईँ रेस्ट एपिआई मात्रै होइन, एमबिसी पनि बनाउन सक्नुहुन्छ। जस्तै तपाईँहरूलाई देखाउँछु,
अँ, यस्तो रिस उठाउँछ यार। 1 महिना पनि दिएको भएको छैन, अनि फेरि तपाईँहरूको रेकर्डिङ भने कम्प्युटर स्लो भइसक्यो। कबाडी कम्प्युटर उठाएर दिएछ, आज पढ्नु पर्ला। यो यो बुटमा एमभिसी बनाएको यहाँ हेर्नुहोस्। सबै यसमा चाहिँ यही चाहिँ उ छ, के भन्छ, वेब एपभित्र, वेब आइएनएफभित्र भ्युज फोल्डर छ, सबै जेएसपी फोल्डर छ यहाँ। भनेपछि जरुरी छैन बुटबाट तपाईँ रेस्ट एपिआई मात्रै बनाउने, त्यो पनि बनाउन मिल्छ। के भन्छ, यो एमभिसी पनि बनाउन, त्यसको लागि चाहिँ कन्फिगरेसन गर्नुपर्छ। यहाँ एमभिसीको लागि कन्फिगरेसन गर्नुपर्छ, मैले त्यो भन्न खोजेको। अनि हाम्रोमा, हाम्रो त टिम छ केमा। अब नेक्स्ट नेक्स्ट त्यही भएर त अब तपाईँहरूलाई जावा स्क्रिप्ट सिकाउँछु, त्यसपछि एङ्गुलर एङ्गुलरमा सिकाउने होइन, सिधै प्रोजेक्ट गराउने, किनकि त्यो आफैमा एउटा ठुलै टपिक हो। ठिक छ। अब अब यो मैले यहाँबाट कन्ज्युम गरेर सिकाइसकेँ। अब यसलाई चाहिँ कन्ज्युम गर्नलाई एङ्गुलरमा एउटा हामी क्रड एप्लिकेसन बनाउँछौँ, जसरी अस्ति जेएसपीमा बनायो नि त्यसरी बनाउँछ। तर एङ्गुलर जान्नलाई तपाईँलाई अलिकति बेसिक कन्सेप्ट जावा स्क्रिप्टको हुनु पर्यो। त्यही भएर जावा स्क्रिप्ट पहिला 3 दिनसम्म, धेरै होइन 3 दिनसम्म, 3 महिनाको कोर्स 3 दिनमा पढाउँछु। ठिक छ, जावा स्क्रिप्ट। त्यसपछि हामी एङ्गुलरमा प्रोजेक्ट सेटअप गर्छौँ, अनि त्यसबाट यसलाई कन्ज्युम गर्छौँ। ओके, ल।